आफै श्रम गर्नु, फेरि आफै हाम्रो श्रमका लागि गरेको परिश्रमका लागि धरना बस्नु, कस्तो विडम्बना हो यो देशको, यो पहाडको, यो श्रमिकहरूको। हामी पनि श्रमिकको छोराछोरी हौ, र जुन प्रकारले प्रजातान्त्रिक मोर्चाले हाम्रा नारीमाथि कुटपिट गरेको छ, प्रशासनले झट्ट ती गुन्डाहरूलाई पक्राउ गरेको हुनुपर्छ। भारत माता की, भारत माता की। र विशेष भारतीय जनता पार्टी पश्चिम बङ्गाल राज्य समितिको निर्देशनमा यो भइरहेको धारावाहिक कार्यक्रम तपाईँहरूलाई थाहै छ, र विशेष रूपमा म यहाँ देखिरहेको छु हाम्रो प्रशासनिक पक्षबाट पनि, यहाँ हाम्रा पुलिस प्रशासनका दाजुभाइहरू यहाँ उपस्थित हुनुहुन्छ, आइबीडीआइबीका दाजुभाइहरू पनि उपस्थित हुनुहुन्छ। हामी अपिल गर्छौँ तपाईँहरूलाई, सरकारसम्म यति मेसेज तपाईँहरूले पुर्याउनु पर्छ, किनभने जुन प्रकारको घटनाहरू पश्चिम बङ्गाल राज्यमा दैनिक रूपमा घटिरहेको छ, तपाईँ र हाम्रो चेलीहरू सुरक्षित छैन, चेलीहरू दैनिक रूपमा बलात्कृत हुँदैछ, उनीहरूको निर्मम जघन्य अपराध हत्या हुँदैछ। यसको विरुद्धमा आज समग्र पश्चिम बङ्गाल राज्य मात्र होइन पहाड पनि सल्केको छ। हेर्नुहोस्, जुन प्रकारले ममता सरकारले कानूनको दुरुपयोग गरेर पुलिस प्रशासनलाई स्वतन्त्र रूपले कार्य गर्नु दिएको छैन, यसको पनि हामी कडा शब्दमा निन्दा गर्दछौ। जनताको देशमा जनतै राजा हो, गणतन्त्रमा जनताले चुनेको सत्ता प्रणालीले जनतालाई सुरक्षा दिन सक्दैन भने, हाम्रो छोरी चेलीलाई सुरक्षा दिन सक्दैन भने उसलाई सत्तामा बसिरहन कुनै नैतिक अधिकार छैन। हाम्रो माग छ ममता सरकारले झट्ट भन्दा झट्ट आफ्नो नैतिक कर्तव्य सम्झेर आफ्नो चौकी छोड्नुपर्छ। यस्तो भ्रष्टाचारी सरकारले जनतालाई, जनताको विकास र सुरक्षा चाहिँ होइन, आज देशभरिमा सबैभन्दा बेसी बढ्ता क्राइम रिपोर्ट कहाँ हुँदैछ भन्दाखेरि पश्चिम बङ्गाल राज्यमा नारी हिंसा कहाँ बेसी हुँदैछ, कहाँ बढ्दैछ भन्दाखेरि बङ्गालमा। यो लज्जास्पद कुरा हो। पुलिस प्रशासनदेखि लिएर प्रत्येक राजनैतिक दलदेखि लिएर प्रत्येक नागरिक सचेत समाजहरूको निम्ति पनि यो लज्जास्पद कुरा हो। एउटा नारीलाई, एउटा छोरीलाई हामीले सुरक्षा दिन सक्दैनौँ भने कुन गणतन्त्रमा बस्दैछौँ हामी? आज नौटङ्की गरेर विधान पालिकामा न्याय कानुन पास गरेर हुँदैन। पुलिस प्रशासनले स्वतन्त्र रूपमा काम गरेको हुनुपर्छ, स्वतन्त्र रूपमा काम गर्नु पाउनुपर्छ, हस्तक्षेप हुनु हुँदैन। यहाँ हस्तक्षेप हुँदैछ, पुलिस प्रशासनलाई आफ्नो हिसाबले आफ्नो कर्तव्य पालन गर्न रोकिरहेको छ। यस्तो सरकारलाई सत्तामा बसिरहने नैतिक अधिकार छैन। हाम्रो माग छ झट्ट भन्दा झट्ट ममता सरकारले गद्दी छोड्नुपर्छ। भोलि कसलाई ल्याउँछ त्यो जनताले तय गर्नेछ। यति मात्र होइन, पहाडमा पनि हामीले देखिरहेको छौँ यस्तो घटनाहरू दैनिक रूपमा घटिरहेको छ। हेर्नुहोस्, छोरी चेली सबैको छ, आमा सबैको छ, दिदी बहिनी सबैको छ, आफ्नो स्वास्थ्य सबैको छ। छोरी चेली जुन समाजमा सुरक्षित छैन, त्यो समाज र त्यो राष्ट्रको पतन निश्चित छ। जब आमाको सुरक्षा गर्न सक्दैनौ, जब कोखको सुरक्षा गर्न सक्दैनौ भने कस्तो निच समाजमा हामी हुर्किरहेका छौँ। हामी सबैले, राजनैतिक दल होस्, पुलिस प्रशासन होस्, सचेत नागरिक होस्, सबैले यो कुरामा ध्यान पुर्याउनु पर्छ। यस्तो कुरालाई हामीले सहन गर्नु हुँदैन। यति मात्रै होइन, आज तपाईँहरूको मार्फत यहाँ मिडियाका साथीहरू आउनु भएको छ। हिजो जुन प्रकारले आफ्नो आफूले खटेको, आफूले खुन पसिना बगाएर कमाएको रकमको ज्याला माग्नेको निम्ति धरना प्रदर्शन गरिरहेका हाम्रा श्रमिक चेलीहरूमाथि, परिश्रमी चेलीहरूमाथि
सत्ताधारी प्रजातान्त्रिक मोर्चाका गुण्डाहरूले, म त नेता भन्दिनँ, यिनीहरू गुण्डा हो, गुण्डाहरूले हातापाई गरेको छ। प्रशासनलाई हामी यहीँबाट निवेदन गर्छौँ, यस्ता दोषीहरूलाई तपाईँहरूले केही नहेरी झट्टभन्दा झट्ट पक्राउ गर्नुपर्छ। आज के गणतान्त्रिक देशमा श्रमिकलाई आफ्नै हक अधिकार खोज्ने मौलिक अधिकार छैन? खै फन्डामेन्टल राइट्स संविधानले दिएको मौलिक अधिकार खोइ? आफै पसिना बगाउनु, आफै श्रम गर्नु, फेरि आफै आफ्नो श्रमको लागि, गरेको परिश्रमको लागि धरना बस्नु, कस्तो विडम्बना हो यो देशको, यो पहाडको, यो श्रमिकहरूको। हामी पनि श्रमिकको छोराछोरी हौ, र जुन प्रकारले प्रजातान्त्रिक मोर्चाले हाम्रा नारीमाथि कुटपिट गरेको छ, प्रशासनले झट्ट ती गुण्डाहरूलाई पक्राउ गरेको हुनुपर्छ। भोलिको दिनमा मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।